पाँचवटा चाहिँ कुराहरु उद्योग वाणिज्य महासंघमा आएपछि पाँचवटा चीजहरु म गर्छु भनेर मैले चाहिँ यो हाम्रो सन्दर्भमा साधारण सभामा पनि मैले भनेको चाहिँ थिएँ र त्यसलाई एक दुई तीन गरेर चाहिँ भन्नु पर्दाखेरि नम्बर वन अहिलेको चाहिँ जुन वर्तमान जुन आर्थिक सङ्कट छ यसलाई चाहिँ यो सङ्कटबाट कसरी भन्नाले एक्जिट हुने अथवा यसबाट चाहिँ कसरी समाधानको चाहिँ उपाय निकाल्ने त्यसको लागि मेरो उद्योग वाणिज्य महासङ्घको तर्फबाट निजी क्षेत्रको छात्र सङ्गठनको हैसियतले र अध्यक्षको हैसियतले यो यो हजिलोपनबाट बाहिर जाने चाहिँ एउटा चाहिँ निकासको लागि पहल गर्नेछु भनेर चाहिँ भनेको छ नम्बर वान नम्बर टू लगानीको चाहिँ बात हो उद्योग व्यवसायको चाहिँ कुरा गरिरहँदाखेरि चाहे डोमेस्टिक चाहिँ होस् चाहे एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्ट चाहिँ किन नहोस् यसलाई चाहिँ वास्तवमा जबसम्म चाहिँ यहाँ नेपालमा लगानीको वातावरण चाहिँ मलाई चाहिँ हुन सक्दैन तबसम्म व्यावसायिक एक्टिभिटीहरू चाहिँ हुन सक्दैन भन्ने चाहिँ उद्देश्यले लगानीको चाहिँ वातावरण चाहिँ बनाउनको लागि मलाई सरकारवाला पक्षहरूसँग मलाई नेपाल सरकार नियमनकारी निकायहरूसँग चाहिँ निजी क्षेत्रको तर्फबाट चाहे डोमेस्टिक भनौँ चाहे इन्टरनेसनल एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टमेन्टको लागि लगानीको वातावरण बनाउने चाहिँ मेरो चाहिँ दोस्रो चाहिँ ऊ चाहिँ त्यो रहँदैछ अर्को चाहिँ नम्बर थ्री चाहिँ मैले वरिष्ठ उपाध्यक्षको चाहिँ निर्वाचनको क्रममा मैले राज्य र निजी क्षेत्र बिच चाहिँ साझेदारी चाहिँ गऱ्यो भने मात्रै भन्नाले हाम्रो चाहिँ यो व्यावसायिक एक्टिभिटीहरू बढ्न सक्छ भन्ने चाहिँ हिसाबले मैले चाहिँ भनेको चाहिँ थिएँ त्यो जुन राज्य र निजी क्षेत्र बिचको चाहिँ साझेदारीलाई अगाडि बढाउनलाई निजी क्षेत्रको एउटा छात्र सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले मैले पहल गर्नेछु भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ चौथो हामी खास गरेर नेपालमा भन्नाले अब करिब 5 लाखभन्दा बढी जनशक्तिहरू भन्नाले चाहिँ प्रत्येक वर्ष चाहिँ आइराखेको चाहिँ छ र त्यो जनशक्तिमध्ये धेरैजसो चाहिँ वैदेशिक रोजगारमा जाने गरेको चाहिँ छ र यहाँ चाहिँ पनि वास्तवमा जनशक्तिको खाँचो छ तर चाहिँ सिपमूलक जनशक्ति दक्ष जनशक्ति वास्तवमा हामी कहाँ तयार हुन चाहिँ सकेको छैन र बाहिर जाँदाखेरि अर्ध जुन एउटा चाहिँ नन स्किल चाहिँ जस्तो चाहिँ एउटा मेन पावरको रूपमा चाहिँ बाहिर जाने गरेको छ यसलाई चाहिँ नेपालको चाहिँ एउटा चाहिँ निजी क्षेत्रको छात्र सङ्गठनको हिसाबले डोमेस्टिक रूपमा चाहिँ जुन रिक्वायरमेन्ट हुने चाहिँ जनशक्ति र बाहिर जुन एउटा चाहिँ बाहिर जाने जनशक्तिहरूलाई पनि यदि दक्ष बनाएर चाहिँ भन्नाले हामी बाहिर पठाउन सकियो अथवा नेपालमै पनि लगाउन चाहिँ सकियो भने त्यसबाट चाहिँ आउने चाहिँ आउटपुट चाहिँ भन्नाले निकै राम्रो चाहिँ हुनसक्छ भन्ने उद्देश्यको साथ चाहिँ यो दक्ष जनशक्तिहरू तयार गर्नको लागि निजी क्षेत्रको तर्फबाट विभिन्न डोनर एजेन्सीहरू भन्नाले लगायत संस्थाहरूसँग एउटा चाहिँ सहकार्य गरेर एउटा चाहिँ दक्ष जनशक्ति तयार गर्ने चाहिँ अर्को चाहिँ मेरो चाहिँ हो रहनेछ नयाँ उचाइ यसले प्राप्त गर्छ आज अध्यक्षज्यूको हामीले अभिव्यक्ति पनि सुन्न पायौँ र उहाँले स्पष्टताको साथ पाँचवटा उहाँले लिनुपर्ने उहाँले प्रायोरिटिजहरू पनि उहाँले बताउनु भयो म अब निवर्तमान अध्यक्षको हैसियतले मैले अध्यक्षज्यूको जुन पनि काम छ त्यसमा पूर्ण सहयोग गर्ने नै मेरो जिम्मेवारी रहेको छ र म यो कुरा विश्वास दिलाउन चाहन्छु हामी सधैँ तपाईँले गर्नुभएको काममा सल्लाह र सहयोग दिएर तपाईँले जसरी चाहनुहुन्छ त्यसमा मैले सहयोग गरेर त्यस तपाईँको जुन तपाईँले लक्ष्यहरू लिनुभएको छ त्यो प्राप्तिको लागि मेरो तर्फबाट म सबैभन्दा तपाईँको ठुलो सहयोगी भन्न चाहन्छु र उद्योग वाणिज्य महासङ्घले फेरि पनि के देखाएको छ भने हामी विधानबाट चलेको अर्गनाइजेसन छ हामीले विधानमै जसरी चुनाव हुनुपर्ने थियो चुनाव भएको छ र त्यसरी चुनावलाई हामीले सबैले सकारात्मक रूपमा लिनु पर्नेछ चन्द्रप्रसादजी बाहेक अब नयाँ सबै पदाधिकारीहरू पनि र हाम्रा कार्य समिति पनि चयन भएको छ र मलाई विश्वास छ यो जुन नयाँ हाम्रो एनर्जेटिक टिम आएको छ त्यसले अहिलेको खास गरेर जुन चुनौती रहेको छ त्यो खास गरेर हाम्रो अर्थतन्त्रमा रहेको चुनौतीहरूलाई पक्कै पनि उनीहरूले फर्स्ट प्रायोरिटीमा राखेर यसलाई समाधान गर्नुहुनेछ मलाई पूर्ण विश्वास छ चन्द्रजीको कार्यकाल एकदमै सफल र ऐतिहासिक हुनेछ धन्यवाद